मामा नमस्कार, मैले राति आएर यहाँलाई दुःख दिए क्षमा चाहन्छु। म मलाई त्यसको मतलब छैन हो, छ बजी हो, छ बजेपछि जान्छु भनेको थिएँ। छ बजे नै यति अँध्यारो छ, नौ दस बजे कस्तो हुन्छ यो गाउँ? यो गाउँ त नौ दस बजे त कस्तो लाग्छ भने कोही खुवाइबिर्के खाएर पनि हिँड्छन्, कोही के हो हल्ला खल्ला गर्नु। म टाइट गर्नु खोजेको मैले नै, हजुरको नाम मेरो नाम पदमबहादुर राई हो। पदमबहादुर तर यो ठाउँको पहिलेको भनौँ भने कति कति वर्ष पुग्नुभयो, कति साल हेरे तपाईँ? म 2001 सालको हो। 2001 सालको है, यो बुढोमा पनि यो आँट तपाईँमा रहेछ। म तपाईँलाई एक्लै मान्छे नि, हजुर उल्टा हात चल्छ कि कडप्प पक्रे अझै पनि पछाडि सक्छु भने हिम्मत छ। यो हिम्मत जारी राख्नु होला मामा है, यो हिम्मत जारी राख्नु होला। म तपाईँलाई सम्मान गर्छु यो हिम्मतको लागि। यो उमेरमा जुन तपाईँले म बाहिर फोन भिडियो खिचिरहँदाखेरि के हो कहो भनेर जुन चिन्ता चासो देखाउनु भयो नि, अलर्ट भन्छ, सजग सजग हुनु भयो नि, यसको लागि पनि तपाईँलाई धन्यवाद दिनु। मेरो नाम किनभने भोकेर नाम राखेको छ यो सबैजनाले, भोके डन भन्छ क्या मलाई तपाईँलाई। मेरो नाम पल्लम बालो राई हो। भोके डन भनेको चाहिँ भोके डन भने म पहिले फौजदारी पनि खेलेँ, हरेक किसिम पनि गरेँ होला। ए भोके डन, भोके डन अब आयो भन्थे क्या, ए अब कसलाई कुट्नु आयो भन्थे मलाई पहिले। ए यहाँ बस्नु भएको चाहिँ कति भयो तपाईँ? बसोबास हेर्नु 45 सालमा घरबाट बस्थ्यो, 45 साल 47 यो ओटेर बसेर 47 है, 47 वर्षदेखि 47 सबै तोडै आएको हामी। ए कहाँबाट आउनुभयो? कहाँबाट भने टालोमा भसबाट आएको। ए म त 13 वर्षको उमेर पढेर खाएको मानिस हो म। ए अनि नि मामा, म हजुरलाई लामो समय लिन चाहन्न। यहाँ अँध्यारो हुन्छ, उज्यालो बनाउनु कोही आएन? खोइ गर्नु त आफू पैसा उठाएर यो खामा खामा चाहिँ लगाइयो, 300 उठाएर पनि त्यो पनि यो झ्याप्पा झ्याप्पा अब खोइ बाल्ने खोइ त। अनि नेताहरू वडा कार्यालयबाट यो खोइ त नेता भनौँ भाडा चाहिँ पाइएन, आफ्नै घर घरबाट 300 उठाएर यो खामा मात्रै लगाइयो। चुनावको बेला चाहिँ आयो कि आएन? होइन चुनावको बेला केही नचाने, त्यतिखेर त आइहाल्छ नि त हो। के भन्दै आयो भन्नु त त्यतिखेर? हाम्रो भोट दिनु पर्यो भन्दै आयो, हजुर नमस्ते गर्दै नमस्कार गर्दै नि त अहिले खोइ त। चुनावमा के भनेको थियो उहाँहरूले तपाईँहरूलाई? चुनावमा किन भनेदेखि हामी ऐलानी जग्गा हो, सुकुम्बासी हो, तपाईँहरूलाई लम्बरी बनाइदिन्छौँ भने चुनावको पर्जा दिन्छु, अब पूर्जा पाउनुहुन्छ भन्दै लेखेर पनि गए। कति वर्ष भइसक्यो यो कुरा, पर्खिँदा पर्खिँदा यी काबु भइसक्यो। सुकुम्बासी हुनुहुन्छ तपाईँहरू, तपाईँहरूलाई पूर्जा दिन्छौँ नम्बरी बनाइदिन्छु भनेर भ्रम पनि छ अरे होइन? छ यो कुरा कतिचोटि, अहिले नाकमुख केही देखाउँदैन यो कुरा। त्यस्ता नेताहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? मेरो टिभीमा अगाडि होइन क्यामरामा हेरेर भनिदिनुहोस्। उहाँले चाहिँ तपाईँलाई यो अघि चाहिँ पूर्जा धनी पूर्जा बनाइदिन्छु, सुकुम्बासी जग्गालाई नम्बरी बनाइदिन्छु भनेर तपाईँलाई ढाँटेको रहेछन्। होइन ढाँटेकै जस्तो लाग्यो नि अहिले पनि किन यसमा नै। उहाँहरूलाई के भन्न चाहनुहुन्छ त उहाँहरूलाई? किनभने अब को अब फेरि पनि विचार गरौँला, फेरि पनि आउला नि त चुनाव त फेरि आउँछ होइन? यो 5-5 सालमा आउँछ पालोमा, कसको पालोमा चाहिँ हामी नै पूर्जाले ल्याइदिन्छ। कतिजनाको हामीले सही राखेका छौँ, गरिराखेका छौँ। बत्ती कसले बालिदिन्छ, पानी कसले खुवाउँछ, तिनलाई विचार गर्नुहुन्छ होइन? अब त्यही हो, पानीको पनि समस्या छ नि, यहाँ समस्या छ। यो धारा बनाउनु भयो, धारा बनाइदिनु भएको छ होइन? किन हामीले बनाए होइन? कतिजना कति घर हुनुहुन्छ यहाँ? हामी अन्दाजी 35 घर छौँ होला, 35 घर, 35 घर ऐलानी जग्गामा बस्ने बसोबासो त्यति छौँ होला 35। कति सयजना मान्छे हुनुहुन्छ 35 घरमा? अब 33 घरमा त मैले टिपेर राखेको छुइनँ, टिप्ने मान्छे पनि आउँछ टिपेर लान्छ। ए दुई सय पचास यस्तै होला है सरदर, बालबच्चा सहित गरेर बढी नै हुम्ला। पेसा के गर्छन् यहाँका? पेसा त के गर्नु त, बिहाबटुलो गयो, बिहाबटुलो माने छोरी मान्छे जान्छन्, उहाँ बिहाबटुलोमा काम गर्छन्, ल्याउने खाने हो।
अब जागिर त छोडिहाल्यो जागिर छागिर म त के गर्छु गर्नै छ यहाँको मान्छेहरूले अब पाँच किलो धक्ला उका उचाल्न सक्दिनँ म ए अनि यहाँ जस्तै यहाँ सुकुम्बासी यो बस्ती टोलमा बसेर फेरि सम्पत्ति बाहिर पनि हुने पनि छन् भन्छ नि त बाहिर छैन बाहिर मेरो छैन तपाईँको चाहिँ छैन अब मेरो त के जागिर नपाएको होइन जागिर त दुनियाँभरको दार्जिलिङ दुनियाँ खाएको तर जागिर भने काहीँ खाइन भुके डन झोकी भुके डन हान्दिएर चल्दिन्थे बेट घालेर भागेर जाइ पनि यी नेपालमा मैले तिनमा व्यापारी गरेको एकमा पनि छैनन् ए हो म जोगी मान्छे हो म त्यही कुरा बोल्छु ल मामा तपाईँसँग रातिको समय एकदम कुरा गर्नु मिठो भयो आनन्द आयो म यो चारवटा पोलमा चारवटा पोल बत्ती बिना रहेछ बत्ती छैन यहाँ यहाँ हामी गाउँ गाउँ निकालेर त्यति छै उठाएर मैले लगाएको हजुर यो किनभने राति हल्ला खल्ला गर्नु भयो त्यहाँ को मान्छेको गयो त्यो चोकबाट यहाँसम्म आउँदा चारवटा पोल रहेछ चारवटा होइन भाइ चारवटा पोल रहेछ त्यो चारैवटा पोल अँध्यारो छ तपाईँको गाउँ अँध्यारो छ हाम्रो सानो गाउँ यो नामलाई भयो भने हाम्रो ठुलो गाउँ राखौँ यो ठुलो मन भएको तपाईँहरू जस्तो मान्छे हुँदो रहेछ होइन यो चारवटा पोलमा बत्ती जोड दिने काम मेरो म आजै वचन दिएर जान्छु अस्ति पनि आएको थिएँ मैले आज चेक गर्न आएको कति ठाउँ रहेछ अब यहाँ भाव पो बाल्नु त म वचन दिएँ तपाईँलाई म चारैवटा पोलमा बत्ती हालिदिन्छु र यो हाम्रो सानो गाउँलाई उज्यालो बनाएर म अब यही हप्ताभित्र म उज्यालो बनाउने प्रण गर्छु है बाजे ल यो समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद केही भन्नुहुन्छ अन्तिममा भन्नु त मेरो दर्शकलाई अब भन्नु म नवीन गुरुङ हो मेरो नाम नवीन गुरुङ गुरुङ सोल्टी भन्छ तरहरा चोक हो मेरो घर तर कहाँनिर छ चोकैमा छ मलाई त तरहरा बजार गयो भने दुनियाँले चिन्छन् फेरि हो ल म तपाईँलाई यो चारवटा पोलमा बत्ती हालिदिन्छु तपाईँसँग भनेर गएँ केही भन्नुहुन्छ अन्तिममा केही भन्नुहुन्छ म हजुरसँग बिदा चाहन्छु अब केही भन्नुहुन्छ नि भन्नुहोस् अब के भन्न चाहन्छु र म अब खाना लाउन पुगिरहेछ यही म के कुरो आउँदैरो बुढो मान्छे अब दिसा पिसा जान त हुन त टोइलेट पनि बत्ती त लगाएको बाटोमा छैन म रातिहरू त्यहीमा बत्तीका लाइट हुनु पऱ्यो बाल्दै जाने अब छैन यो बत्ती भए त कहाँदेखि कहाँ पुग्छ नि पल्लो खम्बाको ओरो बिचमा भेट्छ यताको खम्बाको वहाँ पुग्छ तपाईँ ढुक्क हुनुहोस् यो हप्ताभित्र तपाईँको गाउँलाई यो अँध्यारो गाउँलाई म उज्यालो बनाइदिन्छु ल लाग्यो म हस् धन्यवाद हस्